दार्चुलास्थित महाकाली नदीको नेपाल सीमा भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा वाल अर्थात् चेक वालको निर्माण कार्यको बारेमा सम्मानित सदनमा प्रश्नहरू उठेको छ त्यो वालहरू निर्माण गर्दै जाँदा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई समेत मिचेर वालहरू बनाइएको छ भन्ने प्रश्न यहाँ उठिसकेपछि र विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा समेत यो विषय आइसकेपछि कागती र खरानीको प्राकृतिक हर्बल साबुन दाग हटाई भाडा सरकारले गएको पुस बाइस गते नापी विभागका प्रमुख नापी अधिकृतको नेतृत्वमा पराष्ट्र मन्त्रालय नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल र जिल्ला प्रशासन कार्यालय दार्जिलिङका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा वालको सम्बन्धमा एकुरेट किसिमले द्विपक्षीय समन्वयमा नाप जाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने भन्ने सुझाव दिए अनुरूप हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ र विभिन्न पत्राचारहरू पछि यही बाह्र अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो प्रखाल ठिक ढङ्गले बनेको छ कि छैन अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन त्यसको सेङ्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुताका साथ गर्नेछ सा, आ, यो विषय गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएकोमा माननीय सदस्यज्यूहरूलाई धन्यवाद ने दिँदै नेपाल सरकार त्यो विषयमा एकदमै सजग रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइबीएफ